नमस्कार फायर अब यो फोहोर व्यवस्थापनले चाहिँ हाम्रो चाहिँ 5 पुस्ता बित्यो। यहाँ चाहिँ अब सार्वजनिक ठाउँमा चाहिँ यो अब कुरा चाहिँ चल्नु पर्छ। नबुझ्ने नमस्कार फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म भावना राई। आज फेरि पनि म कार्यक्रम जनआवाज लिएर उपस्थित भइसकेकी छु र आजको एपिसोडमा हामी काठमाडौँ स्थित दिल्ली बजारमा आएका छौँ। प्राय अहिले चाहिँ सबै चिजहरूको मूल्य वृद्धि भएर महँगाई बढिरहेको छ र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस् सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै। स्वागत छ हजुरलाई। नमस्ते। हजुरको नाम? चन्द्र कुमारी शाह। अहिले चाहिँ प्राय सबै चिजहरूको चाहिँ मूल्यमा वृद्धि भइरहेको छ, यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ? अहिले पहिलेभन्दा महँगाई बढेको छ, अलि धेरै बढेको छ, आफ्नै पनि बढेको छ। महँगाई आफ्नो तिर्नुपर्छ, लिनुपर्छ, त्योभन्दा दोब्री लिनुपर्छ। 2 रुपियाँ त्यहाँ पढेपछि आफ्नोलाई 4 रुपियाँ चाहिन्छ, नचाहेपछि त दुःख सबैलाई हो, त्यस्तै बेच्नैलाई हो। दुःख मुल्का त एउटै हुन्छ, सबैलाई आफ्नै जस्तो सम्झिनु पर्यो, जस्तो गर्नु पर्यो, आफ्नै मान्छे विचारलाई गर्नुपर्छ। महँगो सस्तोमै अब त पहिलाभन्दा त धेरै बढेको छ। एउटा मूल पर त 50-60 रुपियाँ बढेको छ, तेलको त कति रेट बढेको छ त्यो थाहा छैन। हजुर धेरै बढेको छ। नमस्कार। अनि यो मूल्य वृद्धि चाहिँ भइरहनु कतिको उचित होला जस्तो लाग्छ हजुरलाई? कतिको उचित हो जस्तो लाग्छ? धेरै उचित भएको छ हजुर। त पैसा धेरै बढेको छ, हर सामान په महँगो बढेको छ। तरकारी 2 रुपियाँको चिजलाई अहिले 20 रुपियाँ भइसक्यो, 20 रुपियाँलाई 1000 रुपियाँ भइसक्यो, 1000लाई 500 भइसक्यो, त्यस्तै धेरै बढेको छ। नमस्कार हजुर। अनि यो मूल्य वृद्धिले चाहिँ अब हाम्रो दैनिकीमा चाहिँ के कस्तो असरहरू पुर्याइरहेको छ होला? के कस्तो अब अप्ठ्याराहरू आइरहेको छ होला जस्तो लाग्छ हजुरलाई? राम्रै छ, अहिले बढिरहेछ त कस्तो यहाँ ठिकै छ। अनि यहाँ अब जति पनि हजुरकोमा किन्ने आउनुहुन्छ कस्टमरहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? धेरै महँगो छ, तिर महँगो छ, उता महँगो छ, धेरै सस्ता संसारमा महँगो छ। अब के गर्ने, महँगो छ, महँगो तिर्ने, महँगो बेच्ने। धन्यवाद। धन्यवाद। स्वागत छ हजुरलाई। नमस्कार। हजुरको नाम? मेरो ध्रुव प्रसाद सिटौला। अहिले चाहिँ प्राय अब सबै चिजहरूमा जसरी मूल्य वृद्धि भइरहेको छ, महँगाई बढिरहेको छ, त्यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ? अब महँगाई त चुली नागिसकेको छ सबै कुरामा। अब तेलमा, चामलमा, दालमा, सबै कुरामा चुलिरहेछ। अब त्यसको विषयमा सरकारले हेर्नुपर्छ भन्ने जहाँसम्म मलाई लाग्छ। अब त सरकारले मात्रै हेरेर पनि हुँदैन, अलिकति आफ्नो पनि हुनुपर्छ। तर विशेष चाहिँ सरकारले यसमा पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्छ। जसरी अब दिन प्रतिदिन यो मूल्य वृद्धिहरू भइरहेको छ, त्यो चाहिँ कतिको उचित हो जस्तो लाग्छ हजुरलाई? यो पक्कै पनि उचित त होइन यो, किनभने अब साधारण जनसमुदायहरू, सानो स्तरको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। ठुल्ठुलो स्तर भएको मान्छेहरूलाई चाहिँ यसमा केही फरक पर्दैन, त्यही भन्न चाहन्छु म। अब जसरी यो दिनानुदिन चाहिँ अब यो मूल्य वृद्धिहरू भइरहेको छ, त्यसले चाहिँ हाम्रो यो दैनिकी जीवनलाई चाहिँ कसरी प्रभावित पारिरहेको छ जस्तो लाग्छ हजुरलाई? यो प्रभावित त पार्ने भयो, साधारण व्यापारीदेखि लिएर अब सर्वसाधारण भनौँ, किसान भनौँ, सबैलाई चाहिँ यसले प्रभाव पारिरहेछ। धन्यवाद। थ्याङ्क यू। आउँदो एपिसोडमा फेरि पनि अरू कुनै नयाँ विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेल हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। हेरिसकेपछि आफूलाई लागेका आफ्ना जिज्ञासाहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार फायर अब यो फोहोर व्यवस्थापनले चाहिँ हाम्रो चाहिँ 5 पुस्ता बित्यो। यहाँ चाहिँ अब सार्वजनिक ठाउँमा चाहिँ यो अब कुरा चाहिँ चल्नु पर्छ। नबुझ्ने नमस्कार फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म भावना राई। आज फेरि पनि म कार्यक्रम जनआवाज लिएर उपस्थित भइसकेकी छु र आजको एपिसोडमा हामी काठमाडौँ स्थित दिल्ली बजारमा आएका छौँ। प्राय अहिले चाहिँ सबै चिजहरूको मूल्य वृद्धि भएर महँगाई बढिरहेको छ र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस् सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै। स्वागत छ हजुरलाई। नमस्ते। हजुरको नाम? चन्द्र कुमारी शाह।
अहिले चाहिँ प्राय सबै चिजहरूको चाहिँ मूल्यमा वृद्धि भइरहेको छ यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ? अहिले पहिलेभन्दा महँगाई बढेको छ, अलि धेरै बढेको छ, आफ्नै पनि बढेको छ, महँगाई आफ्नो तिर्नुपर्छ, लिनुपर्छ, त्योभन्दा दोब्री लिनुपर्छ, 2 रुपियाँ त्यहाँ पढेपछि आफ्नोलाई 4 रुपियाँ चाहिन्छ, नचाहेपछि त दुःख सबैलाई हो, त्यस्तै बेच्नैलाई हो, दुःख मुल्का त एउटै हुन्छ, सबैलाई आफ्नै जस्तो सम्झिनु पर्यो, जस्तो गर्नु पर्यो, आफ्नै मान्छे विचारलाई गर्नुपर्छ, महँगो सस्तोमै अब त पहिलाभन्दा त धेरै बढेको छ, एउटा मूल पर त 50-60 रुपियाँ बढेको छ, तेलको त कति रेट बढेको छ त्यो थाहा छैन, हजुर धेरै बढेको छ। नमस्कार। अनि यो मूल्य वृद्धि चाहिँ भइरहनु कतिको उचित होला जस्तो लाग्छ हजुरलाई? कतिको उचित हो जस्तो लाग्छ? धेरै उचित भएको छ हजुर, त पैसा धेरै बढेको छ, हर सामान په महँगो बढेको छ, तरकारी 2 रुपियाँको चिजलाई अहिले 20 रुपियाँ भइसक्यो, 20 रुपियाँलाई 1000 रुपियाँ भइसक्यो, 1000लाई 500 भइसक्यो, त्यस्तै धेरै बढेको छ। नमस्कार हजुर। अनि यो मूल्य वृद्धिले चाहिँ अब हाम्रो दैनिकीमा चाहिँ के कस्तो असरहरू पुर्याइरहेको छ होला? के कस्तो अब अप्ठ्याराहरू आइरहेको छ होला जस्तो लाग्छ हजुरलाई? राम्रै छ, अहिले बढिरहेछ त कस्तो यहाँ ठिकै छ। अनि यहाँ अब जति पनि हजुरकोमा किन्ने आउनुहुन्छ कस्टमरहरू उहाँहरूले चाहिँ के भन्नुहुन्छ? धेरै महँगो छ, तिरै महँगो छ, उता महँगो छ, धेरै सस्ता संसारमा महँगो छ, अब के गर्ने, महँगो छ, महँगो तिर्ने, महँगो बेच्ने। धन्यवाद। धन्यवाद। स्वागत छ हजुरलाई। नमस्कार, हजुरको नाम? मेरो ध्रुव प्रसाद सिटौला। अहिले चाहिँ प्राय अब सबै चिजहरूमा जसरी मूल्य वृद्धि भइरहेको छ, महँगाई बढिरहेको छ, त्यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ? अब महँगाई त चुली नागिसकेको छ सबै कुरामा, अब तेलमा, चामलमा, दालमा सबै कुरामा चुलिरहेछ। अब त्यसको विषयमा सरकारले हेर्नुपर्छ भन्ने जहाँसम्म मलाई लाग्छ। अब त सरकारले मात्रै हेरेर पनि हुँदैन, अलिकति आफ्नो पनि हुनुपर्छ, तर विशेष चाहिँ सरकारले यसमा पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्छ। जसरी अब दिन प्रतिदिन यो मूल्य वृद्धिहरू भइरहेको छ त्यो चाहिँ कतिको उचित हो जस्तो लाग्छ हजुरलाई? यो पक्कै पनि उचित त होइन यो, किनभने अब साधारण जनसमुदायहरू, सानो स्तरको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ, ठुल्ठुलो स्तर भएको मान्छेहरूलाई चाहिँ यसमा केही फरक पर्दैन, त्यही भन्न चाहन्छु म। अब जसरी यो दिनानुदिन चाहिँ अब यो मूल्य वृद्धिहरू भइरहेको छ त्यसले चाहिँ हाम्रो यो दैनिकी जीवनलाई चाहिँ कसरी प्रभावित पारिरहेको छ जस्तो लाग्छ हजुरलाई? यो प्रभावित त पार्ने भयो, साधारण व्यापारीदेखि लिएर अब सर्वसाधारण भनौँ, किसान भनौँ, सबैलाई चाहिँ यसले प्रभाव पारिरहेछ। धन्यवाद। थ्याङ्क यू। आउँदो एपिसोडमा फेरि पनि अरू कुनै नयाँ विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेल हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। हेरिसकेपछि आफूलाई लागेका आफ्ना जिज्ञासाहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार। फायर यहाँ चाहिँ अब सार्वजनिक ठाउँमा